प्रधानमन्त्री ओलीले बोलाएको संवैधानिक परिषदको बैठकमा भाग नलिन देउबाको आग्रह। मैले आजसम्म यस्तो निरीह भएको कहिल्यै पनि महसुस गरेको थिइनँ भन्दै सञ्चारकर्मी रवि लामिछानेले लेखे भावुक स्टाटस। मन्त्री परिषदको आकस्मिक बैठक बस्दै ज्ञानेन्द्र साईले आफ्नो फेसबुक स्टाटसमा लेखे, युवाहरू अक्सिजन खोज्दै, नेताहरू कुर्चीका लागि लड्दै, अक्सिजन सिलिन्डर लिन नेपाल एयरलाइन्सको जहाज बेजिङ उड्दै, अध्यादेश मार्फत संवैधानिक आयोगमा पद पूर्ति गर्न खोज्नु गैर जिम्मेवारी र अलोकतान्त्रिक कार्य भएको नेता नेपालको भनाई। कोरोनाले भारतमा एकै दिन 4187 जनाको मृत्यु, बेड अभाव भएको भन्दै बीपी प्रतिष्ठानले कोरोना संक्रमित भर्ना गर्न छोड्यो। अस्पतालमा संक्रमितको चाप थेग्न हम्मे हम्मे। प्रितामोडमा टेम्पो एम्बुलेन्स सेवा प्रारम्भ। अभिनेत्री कङ्गनालाई कोरोना संक्रमण। गैंडा तस्करीमा संलग्न 24 पक्राउ। पर्यटन क्षेत्रलाई संकटग्रस्त घोषणा गर्न व्यवसायीको माग। साथीको हत्या आरोपमा प्रकाश तामाङ पक्राउ। र बाँकेमा स्वाब लिन लाइनमा बस्दा बस्दै मृत्यु भएपछि शवलाई पोको पारेर लगियो। नमस्कार, दिनभरिका खबरहरूको सङ्गालो दैनिक खबरमा म शीतल भेट बस्यालको स्वागत छ। अब समाचार विस्तारमा। जनताको मनमुटुभित्र बस्न सफल लोकप्रिय सञ्चारकर्मी रवि लामिछानेले आज केही घण्टा अगाडि बिहान 7 देखि भोलिपल्ट बिहान 2 बजेसम्म सञ्चालनमा रहेको हाम्रो हेल्प डेस्कमा निरन्तर फोनहरू आइरहेका छन्। मैले आजसम्म यस्तो निरीह भएको कहिले पनि महसुस गरेको थिइनँ, तर नआत्तिनुहोला, आज साँझसम्म हामी विशेष जानकारी गराउने तयारीमा छौँ। आफूले जानेकै क्षेत्रबाट आफूले सकेको गर्ने एउटा प्रयास गर्दैछौँ। मात्र विपन्न जनताको ज्यान बचाउने प्रयास स्वरूप हामी थप केही उपायबारे जानकारी दिनेछौँ। प्रतीक्षा गर्नुहोस्, हामी पनि छौँ, आफ्नो फेसबुक वालमा पोस्ट गरेका छन्। यस्तै गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमै प्रहार गरेको भन्दै बैठकमा भाग नलिन परिषदका अन्य सदस्यलाई समेत आग्रह गरेका हुन्। सभापति देउवाद्वारा जारी विज्ञप्तिमा भनिएको छ, संवैधानिक परिषद सम्बन्धी ऐनमा अध्यादेश मार्फत संशोधन गर्ने सरकारको काम संविधानको भावना विपरीत, संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमा समेत प्रहार हुने भएको हुँदा उक्त बैठकमा भाग नलिन परिषदका अन्य सबै सदस्यलाई समेत आह्वान गर्दछु। त्यस्तै काङ्ग्रेस संविधानको मूल मर्ममा प्रहार गरी संवैधानिक संरचनालाई नै भत्काउने गरी अध्यादेश जारी गरेको अवस्थामा संवैधानिक परिषदको बैठकमा प्रमुख प्रतिपक्ष दलको नेताको हैसियतले भाग नलिने पनि देउवाले स्पष्ट पारेका छन्। पछिल्लो समय भ्रष्टाचार विरोधी आन्दोलनमा उत्रिएका ज्ञानेन्द्र साईले आफ्नो फेसबुकमा युवाहरू अक्सिजन खोज्दै, नेताहरू कुर्सीका लागि लड्दै भनेर पोस्ट गरेका छन्। आफ्नो फेसबुकको वालमा केही तस्बिरहरूसँगै उनले यस्तो कुरा लेखेर पोस्ट गरेका हुन्। दिनदिनै कोरोना भाइरस अर्थात् कोभिड-19बाट संक्रमित हुनेको सङ्ख्या बढिरहेको छ। त्यसको चाप अस्पतालले थेग्नु परेको छ। बिरामीको चाप बढेपछि कतिपय अस्पतालले भर्ना लिन नसक्ने घोषणा गर्न थालेका छन्। त्रिवी शिक्षण अस्पतालका कोभिड फोकल पर्सन डाक्टर सन्त कुमार दास पनि अस्पतालले थेग्न नसक्ने गरी चाप बढिसकेको बताउँछन्। अस्पतालमा 230 जना संक्रमित उपचारार्थ छन्। अस्पतालमा भर्ना हुन आउने अधिकांशको अवस्था गम्भीर छ। उनीहरू सबैलाई हाई फ्लो अक्सिजन दिनुपर्ने अवस्था छ। इमर्जेन्सीमा पालो कुरेर बस्नेको संख्या पनि उत्तिकै छ। उनका अनुसार अस्पतालले अहिले हाई फ्लो अक्सिजन र जनशक्तिको अभाव बेहोरिरहेको छ। अस्पतालले 25 जना मेडिकल अफिसर र 150 जना नर्स माग गरेको थियो, तर निकै कमले मात्र आवेदन दिएका छन्। जबकि केही समय अघि 15 जना स्टाफ नर्स माग गर्दा 1700 जनाले आवेदन दिएका थिए। कोभिड फोकल पर्सन डाक्टर दास भन्छन्, हामीलाई हाई फ्लो भएको अक्सिजन व्यवस्थापन गर्न एकदमै गाह्रो भइरहेको छ। जनशक्तिको अभाव उस्तै छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएका छन्। शनिबार साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बोलाइएको हो। प्रधानमन्त्रीले आज साँझ 5 बजे मन्त्री परिषद बैठक बोलाउनु भएको छ। आकस्मिक रूपमा बैठक बस्न लागेको हो। एक मन्त्रीले भने, बैठकका एजेन्डाबारे कुनै जानकारी नदिएको, बैठकको समय र स्थानबारे मात्रै आफूहरू कहाँ सूचना आएको ती मन्त्रीको भनाइ छ। एक अर्का मन्त्रीले भने, कोरोनाबारे छलफल गर्न मन्त्री परिषद बैठक बोलाइएको हुन सक्ने बताएका छन्। अहिले कोरोना महामारी छ, त्यसैबारे छलफल गर्न बैठक बोलाइएको हुन सक्छ ती मन्त्रीले भने।
यस्तै झापा र उदयपुरबाट उपचारका लागि ल्याइएका कोरोना संक्रमितलाई शनिबार बिहान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अन्यत्र रिफर गरेको छ। प्रतिष्ठानको कोभिड अस्पतालमा कोरोना संक्रमण भएर गम्भीर भएका बिरामी राख्ने बेड अभाव भएपछि विराटनगरका अस्पतालमा रिफर गरिएको हो। प्रतिष्ठानका कोभिड फोकल पर्सन डाक्टर इन्द्र लिम्बुका अनुसार कोभिड अस्पतालमा भएका आइसियु, एसडियु र जनरल बेड सबै भरिएकोले भर्ना गरेर पनि राख्ने ठाउँ नभएपछि अन्यत्र पठाउन बाध्य भएको हो। उनले भने कोभिड अस्पतालमा बेड पाउनका लागि कि बिरामी डिस्चार्ज हुनुपर्ने कि मर्नुपर्ने अवस्था छ। स्थिति भयावह बन्दै गएको छ। कसरी व्यवस्थापन गर्ने हो केही भन्न सक्ने अवस्था नै छैन। उनले प्रतिष्ठानभित्रको केही चिकित्सक, नर्स कोरोना संक्रमण भएर गम्भीर भएको अवस्थामा पनि आइसियु, एसडियु बेड नपाउने अवस्था रहेको बताएका छन्। यस्तै गरी चीनबाट अति आवश्यक स्वास्थ्य सामग्री लिन राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाज यही वैशाख 27 गते चीनको राजधानी बेजिङ जाने भएको छ। चीन सरकारले अनुदानमा दिएको अक्सिजन सिलिन्डर र भेन्टिलेटर लिन वाइड बडी जहाजले बेजिङ उडान गर्ने तयार गरिएको निगमले जनाएको छ। वाइड बडी जहाजले चीनबाट 400 थान अक्सिजन सिलिन्डर र 20 थान भेन्टिलेटर नेपाल ल्याउनेछ। उक्त परियोजनका निमित्त निगमको वाइड बडी जहाज सोमबार बिहान 11:30 बजे बेजिङ प्रस्थान गर्ने र भोलिपल्ट अपराह्न 2:35 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले महामारीले निम्त्याएको विषम परिस्थितिमा सरकार जनताप्रतिको आफ्नो मुख्य दायित्वबाट पन्छिन नमिल्ने बताएका छन्। शनिबार बिहान सामाजिक सञ्जाल मार्फत नेता नेपालले सरकारले कोरोना महामारीका बेला जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुको साटो बलमिच्याइ गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्ने सरकारको गैर जिम्मेवारीपन एवं अलोकतान्त्रिक कार्य भएको बताएका छन्। उनले लेखेका छन्, कोरोना अर्थात् कोभिड-19 भाइरस नियन्त्रण गर्न र जनतालाई अति आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुको साटो बलमिच्याइ गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपन एवं अलोकतान्त्रिक कार्य हो। मुलुकमा उत्पन्न विषम परिस्थितिमा सरकार जनताप्रतिको आफ्नो मुख्य दायित्वबाट च्युत हुन मिल्दैन। अत गलत बाटोबाट गरिने यस्ता नियुक्ति प्रयासहरू तत्काल बन्द गर्न र जनताको जीवन रक्षामा ध्यान केन्द्रित गर्न आह्वान गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार संवैधानिक परिषदको बैठक डाकेका छन्। सरकारले गत मङ्गलबार संवैधानिक परिषद सम्बन्धी सहित 7 वटा अध्यादेश जारी गरेको 5औं दिन आइतबारका लागि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक डाकेका हुन्। यस्तै छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या लगातार बढिरहेको छ। भारतले स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4127 जनाको मृत्यु भएको जानकारी दिएको छ। भारतमा कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुनेको यो संख्या अहिलेसम्मकै उच्च हो। यसअघि भारतमा मङ्गलबार कोरोनाले 3990 को मृत्यु भएको थियो। झापाको वृतामोड नगरपालिकाले निशुल्क टेम्पो एम्बुलेन्स सेवा प्रारम्भ गरेको छ। कोरोना संक्रमित र अन्य बिरामीलाई टेम्पो एम्बुलेन्सले नगरका ठूला निजी अस्पतालमा लैजान सहयोग गर्नेछ। यसका लागि 4 वटा टेम्पो जिल्ला ट्राफिक प्रहरी कार्यालय वृतामोडमा तयारी अवस्थामा राखिएको छ। नगरपालिका क्षेत्रको कुनै पनि स्थानबाट बिरामीलाई नजिकको अस्पतालमा पुर्याउनु परेमा टेम्पो एम्बुलेन्सले तुरुन्त सेवा दिने नगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत देवराज कार्कीले बताएका छन्। नगरपालिका क्षेत्रमा बीएनसी, वृता सिटी, मनमोहन सामुदायिक, कनकाई, कञ्चनजङ्घा र अञ्जली हस्पिटल सञ्चालित छन्। यस्तै बलिउड अभिनेत्री कङ्गना रनावतलाई कोरोना संक्रमण भएको छ। आफूमा कोरोना पोजिटिभ देखिएपछि उनले आफूलाई होम क्वारेन्टाइन गरेकी छन्। दैनिक जागरणका अनुसार ट्विटरले उनको एकाउन्ट सस्पेन्ड गरिदिएपछि इन्स्टाग्राम मार्फत आफ्ना फ्यानलाई कोरोना संक्रमणबारे जानकारी दिएकी हुन्। यसैगरी चितवन राष्ट्रिय निकुञ्जले गैंडा चोरी सिकारी गरेको आरोपमा चालु आर्थिक वर्षमा 24 जनालाई पक्राउ गरेको छ। पछिल्लो पटक सोही मुद्दामा फरार रहेका एक व्यक्तिलाई पक्राउ गरी अदालत पेश गरिएको निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ पर्नेमा धादिङका 45 वर्षीय राजकुमार श्रेष्ठ भनिने कविराज श्रेष्ठ रहेका छन्। उनलाई यही वैशाख 23 गते चितवनको कविलासबाट पक्राउ गरिएको हो। पक्राउ गरिएका उनलाई जिल्ला अदालत पेश गरिएको र अदालतले रु 2,50,000 धरोटीमा छाडेको उनले बताएका छन्। यस्तै कोभिड-19 को महामारीले पर्यटन क्षेत्र नराम्ररी प्रभावित भएको जनाउँदै यस क्षेत्रका व्यवसायीले पर्यटन क्षेत्रलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न माग गरेका छन्। पोखरा पर्यटन परिषदको आयोजनामा पर्यटन क्षेत्रमा कोभिड-19 को असर र आगामी योजनाका बारेमा सुझाव सङ्कलनका लागि आयोजना गरिएको भर्चुअल छलफलमा परिषद आबद्ध सङ्घ संस्थाका प्रतिनिधिहरूले सो माग गरेका हुन्।
यस्तै आफ्नै साथीको हत्या गरेको आरोपमा प्रहरीले सुनसरीबाट एकजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा सुनसरीको बराहा नगरपालिका 4 घर भएका प्रकाश तामाङ रहेका छन्। इलाका प्रहरी कार्यालय इटहरीबाट खटिएको टोलीले 24 वर्षीय तामाङलाई इटहरी उपमहानगरपालिका 6 बाट पक्राउ गरेको। यस्तै बाँकेमा कोरोना परीक्षणका लागि स्वाब लिन लाइनमा बस्दा बस्दै एकजनाको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कोरोना परीक्षणका लागि स्वाब दिन पालो कुरेर बसेका कोहलपुर 5 का करिब 59 वर्षीय पुरुषको शुक्रबार दिउँसो मृत्यु भएको हो। सास फेर्न गाह्रो भएपछि उनी अस्पताल पुगेका थिए, तर स्वाब दिने पालो नआउँदै उनको मृत्यु भएको अस्पतालका एक चिकित्सकले बताउँछन्। 3-4 दिनदेखि उनलाई ज्वरो आउने, टाउको दुख्ने भएको रहेछ। स्थानीय मेडिकलबाट औषधि लगेर खाँदा पनि निको नभएपछि आज मात्रै उनी अस्पताल आएका रहेछन्। शुक्रबार उनले भने अस्पतालमा स्वाब लिने आउनेको ठूलो घुइँचो थियो। सबै बिरामी उस्तै भएका कारण उनी पनि लाइनमा थिए। लाइनमा बस्दा बस्दै उनी ढले। अस्पतालमा ल्याउन ढिलो भएको कारण अक्सिजन लेभल कम भएर उनको मृत्यु भएको हुन सक्ने चिकित्सकहरूले बताएका छन्। यस्तै नवलपरासी जिल्ला सदरमुकाम स्थित कावासिती नगरपालिकाले कोरोना संक्रमित बिरामीलाई बोक्न 3 पाङ्ग्रे अटो प्रयोग गर्न थालेको छ। भारतमा कोभिड संक्रमण भयावह भएपछि दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अटोलाई नै एम्बुलेन्स बनाएका थिए। नलपुरको कावासिती नगरपालिकाले पनि निशुल्क रूपमा बिरामी बोक्न भन्दै अटो तैनात गरेको छ। हस्त दिनभरिका समाचारको सङ्गालो दैनिक खबरबाट अहिलेलाई म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार। वाइब नेपाल।